सो हेलो नमस्ते गाइस वेलकम छ हजुरहरूलाई मेरो भ्लगमा। त्यसपछि के भन्न चाहन्छु भने चाहिँ अब मैले चाहिँ आजदेखि भ्लग गर्ने निर्णय लिएको छु होइन। अब यस्तो हो 2-3 वर्ष भयो एउटा युट्युब च्यानल खोलेको होइन। अनि अब त्यो युट्युब च्यानलमा चाहिँ मैले अब ऱ्यापहरू लेखेर हाल्छु गाएर हाल्छु भनेर सोचले खोलेको हो। अब पैसाको कारणले गर्दाखेरि चाहिँ त्यो अलिक सम्भव भएन, त्यति धेरै एक्टिभ पनि बस्न पाइएन। अनि यो सोच चाहिँ मैले पहिल्यैदेखि बनाएको, तर मसँग फोन थिएन, त्यो कारणले चाहिँ मैले ब्लगहरू हाल्न पाएन। अनि अब सङहरू त धेरै छ, अब पैसा छैन होइन। अब पैसाको कारणले गर्दा सङहरू अपलोड गर्न पाएको छैन, रेकर्ड पनि गर्न पाएको छैन। अब त्यही कारणले अब युट्युब च्यानललाई यत्तिकै किन छोडिनु भनेर चाहिँ अब मैले यसमा ब्लगहरू पनि बेला बेलामा हाल्ने सोच गरेर चाहिँ मैले ब्लग बनाउन स्टार्ट गरेको छु आजदेखि। सबैजनाले राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला। हजुरहरूले आजको ब्लग चाहिँ के हो भनेर थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। फर्स्ट ब्लग हो, अब जस्तो भए पनि राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा छ। सबजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है त। ल गाइस, म चाहिँ रेडी भइसकेँ। अनि आज चाहिँ हाट रहेछ, अनि हाटमा मम्मीहरू पनि जाने भन्नुहुँदैछ होइन। त्यसमा चाहिँ मम्मीहरूसँगै जानेछु। अनि मम्मी चाहिँ उता रेडी हुँदै हुनुहुन्छ, त्यही भएर यता चाहिँ मेरो बहिनी, यता चाहिँ म काले बोय छु होइन। ट्याक्क हामी चाहिँ जानुपर्ने हुन्छ। गाइस हामी चाहिँ म चाहिँ रेडी भएर अब लागेको है त। ट्याक्क रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ। अनि मम्मी चाहिँ माथि रोडमा निस्किनु भइसक्यो। अब म पनि निस्किँदैछु, हेर्न सक्नुहुन्छ। निस्किसकेको छु, थक्का लागेर अब चाहिँ जानुपर्ने हुन्छ। मामा घरमा चाहिँ हल्का जाडो छ क्या यहाँको भन्दा, अनि त्यही भएर चाहिँ मैले डबल सर्ट लुगा लगाइदिएको नि त होइन। अब परेन यहाँको। यता छ नि मम्स, ए मम्मी यहाँ हुनुहुन्छ। यता चाहिँ हो, म चाहिँ यता छु। अनि अब हजुरहरूलाई म बाटो बाटोमा देखाउँदै जानेछु होइन। अब खासै बोल्न त आउँदैन अहिले नै त, अब पछि पछि सिकिएला ट्राई गर्दै गएपछि। अब अहिले चाहिँ यति नै आइदा। अब चाहिँ यात्रा सुरु भयो मेरो। म चाहिँ अब मम्मीले के सामानहरू किनेर हालिदिनुहुन्छ अरे। अनि अब मामा घरमा हजुर बुवा र आमा मात्रै हुनुहुन्छ, त्यही भएर अब मम्मीले सामानहरू के किनेर हालिदिनु भन्ने हुन्छ। त्यही भएर चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अब पैदल यात्रा सुरु भयो मेरो। यहाँदेखि फटाफट गयो भने चाहिँ म 1-1.5 घन्टामा पुग्छु। अब अलि धेरै नै छ नि त। अब यहाँदेखि माथि गएर त्यहाँ माथि पुगेर अनि फेरि त्यहाँदेखि यो डाँडामा पुग्नुपर्ने हुन्छ पालिका मुनि। अनि पालिका मुनि पुगेर चाहिँ अनि फेरि म चाहिँ उता जान्छु, मम्मीहरू यता फर्किनुहुन्छ होइन। नमस्कार सबैजनालाई। दिउँसोको घामसँगै यो हरियो कोसोसँगै मैले यसरी खाएँ। अनि यो खोल्चोसँगै अघि बढ्दैछु म। त्यो अङ्कलको चाहिँ म खतरा फ्यान हो है, फेरि डेन्जर हेरिदिन्छु। म चाहिँ माथि रोडमा निस्किसकेको छु। अनि मम्मीहरू पछाडि आउँदै हुनुहुन्छ। एकछिन चाहिँ यहाँ पार्कभित्र छिर्दिउँ न त भनेर म चाहिँ यहाँ देउथान भन्ने ठाउँमा पार्कभित्र प्रवेश गरिसकेको छु गाइस। हेर्न सक्नुहुनेछ। यता चाहिँ यस्तो छ है, दामी ठाउँ छ। अनि यहाँ खेल्ने ठाउँहरू पनि, खेल्ने ठाउँ भन्दा एक्सर्साइज गर्ने ठाउँहरू पनि छ होइन। हेर्न सक्नुहुनेछ। यता एक्सर्साइज गरिदिनु क्या हो होइन। एकछिन चाहिँ एक्सर्साइज गर्छु है अहिले चाहिँ।
ट्याक्क 1:30 जति भयो होइन। म चाहिँ अब एक्सर्साइज गर्छु है, दिउँसोको एक्सर्साइज। दामी मजा आउँछ त। ल अब म चाहिँ एकछिन बसेर म जानेछु होइन। एक्लै हुँदा त झ्याउ लाग्छ हौ। एक्लै कसरी काट्नु जीवन कि क्या हो। एक्लै नै छु अहिले चाहिँ, त्यही भएर हल्का कस्तो अड लागिरहेछ क्या। अब एकछिन पर्खिनेछु मम्मीलाई। A few moments later. यहाँनिर हिँडिरहेको छु अगाडि। मम्मीहरू चाहिँ अति ढिलो गरेर आएको छ क्या। अति नै ढिलो हानिरहेको छ, अति नै। उता पछाडि छन् दुईजना अनि म चाहिँ अगाडि छु। यस्तो के कस्तो हुँदो रहेछ नि, अब फर्स्ट टाइम हो होइन। त्यही भएर चाहिँ मैले यस्तो कोही नभएको ठाउँहरूमा बोलिरहेको छु। यत्तिकै कोही नभएको ठाउँमा बोल्दा त स्वर यस्तो सानो आइरहेछ। ठुलो स्वरले बोल्छु भने चाहिँ सकेकै छैन कि। अनि अब बजारहरूमा त खासै बोल्न सकिँदैन रहेछ। पहिला सुरुमा भएर होला, अब बिस्तारै त्यो पनि ट्राई गर्दैछु। अनि मम्मी र ठुलो पछाडि आउँदै हुनुहुन्छ। बहिनी चाहिँ आइन, बहिनीलाई नुहाइदिएको थियो भर्खरै। अनि निन्द्रा लागेको छ क्या अरे। फेरि आउने भनेको माथि रोडसम्म आइसकेको थिएँ। फेरि अब निन्द्रा लागेर अनि फेरि बाबासँगै घरमा बसी बहिनी चाहिँ अझै धेरै पर पुग्नु पर्ने छ हामी। त्यहाँनिर त्यहाँ पुगेपछि मात्रै अनि हाट बजारमा पुग्छौँ बल्ल होइन। त्यसपछि हाट बजारमा पुगेपछि चाहिँ अनि म जानेछु मामा घरमा एक्लै। म चाहिँ यहाँनिर कालिका डाँडामा आइपुगेँ। एउटा अङ्कलले ट्याक्कै बाटोमा भेटेर त्यहाँ चिनेको अङ्कलले ल्याइदिनु भयो। अब मम्मीहरू झन् अघि नै बिस्तारै हिँड्दाखेरि अहिले झन् अब कहाँ आइपुग्यो थाहा होइन। अब फेरि एकछिन चाहिँ यत्तिकै बस्नुपर्ने अवस्था हुन्छ मेरो चाहिँ होइन। म चाहिँ आइपुगेँ ट्याक्क पालिकामा। अनि हाट बजार चाहिँ यहाँनिर हो, यहाँनिर यता हाम्रो पालिका हो होइन। ट्याक्क अब यहाँनिर आइपुगेँ। अब म चाहिँ एकछिन बस्ने छु, मम्मीहरूलाई कुरेर अनि त्यसपछि मात्रै देखाउँछु है हजुर। वेट गर्दा लामो समयको यात्रा पर्खाएपछि मम्मीहरू पनि आइपुग्नु भयो। तल बजारमा त खासै म बोल्न सक्दिनँ होला, हजुरहरूलाई केही चाहिँ देखाउने छु, हेरिदिनु होला। अहिले त गाइस मम्मीहरू आइपुग्नु भइसक्यो यहाँनिर। फाइनली हाट बजारमा नि आइपुग्यो। तर आज चाहिँ एकदम पहिलाको जस्तो छैन रहेछ जस्तो लाग्यो मलाई। पसलहरू पनि त्यति धेरै छैन। अब म त्यति बोल्न चाहिँ सक्दिनँ होइन, माइन्ड नगर्नु होला। देखाइदिनेछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। हाट बजारमा चाहिँ त्यति धेरै मान्छेहरू थिएन, पसलहरू पनि थिएन पहिलाको जस्तो रमाइलो पनि खासै भएको रहेछ। देख्न सक्नुहुनेछ। अनि एकछिन पछि चाहिँ मम्मीले केही सामानहरू किन्नुभयो। अनि सामानहरू किनेपछि चटपटे पसलमा गएर चटपटे खायौँ, देख्न सक्नुहुनेछ। चटपटे खाएपछि चाहिँ अनि म फेरि लागेँ है त। ल गाइस म चाहिँ निस्किएँ, अब छुटिसकेको छु। मम्मीहरू उताबाट जानु भइसक्यो अनि म पनि लागेँ होइन। जाडो हुन सुरु भइसक्यो यता अहिलेदेखि नै। घाम पनि पारि डाँडाबाट पनि पारि पुगिसक्यो जस्तो चाहिँ देखिँदैन। अब बिस्तारै जानेछु। मेरो मामा घर चाहिँ टिमु हो होइन। अहिले चाहिँ म यता पारिकामा छु।
मिटिङ म जानुपर्ने हुन्छ। ल गाइस म चाहिँ यता साउने गाउँ पनि गरिसकेको छु होइन। अनि जङ्गलमा छु। जङ्गल त के भन्नु यस्तो सानो जङ्गल जस्तै भनौँ न अब त्यहीँनिर छु। अनि अझै ट्याक्कै उयो यता पारिपट्टि देखेको डाँडा कटेर जानुपर्ने हुन्छ हो। उता त्यो डाँडा कटेर उता गएपछि चाहिँ धेरै लाग्दैन, त्यही 5-10 मिनट हो। त्यसपछि म पुगिहाल्छु। एक्लै अलिक झ्याउ चाहिँ लागिरहेछ। के नै भन्न सक्छु र होइन। यो त खासै अब इन्टरटेनमेन्ट टाइपको भएन, रमाइलो खालको चाहिँ भएन। अब आफ्नै पीडा सुनाएको जस्तै मात्रै भइरहेछ होइन। के भन्नु अब खै खासै बोल्नै आउँदैन होइन। अब जस्तो हुन्छ त्यस्तै हेरिदिनु होला। हेर्नु भइरहेछ भने सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। ल गाइस फाइनली म चाहिँ छाइखोला भन्ने ठाउँमा आइपुगेँ होइन। अघि चाहिँ त गाउँ थियो, अब चाहिँ छैन। म यो बाटो जानुपर्ने हुन्छ अहिले, यता भिरबाट भिरको बाटो जानुपर्ने हुन्छ। यता चाहिँ अलिक कस्तो हेर्दाखेरि चाहिँ क्या डर लाग्ने टाइपको ठाउँ छ क्या हेर्न। यतातिर यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो हो। गाडीहरूतिर हेर्दाखेरि नि खतरा डर लाग्ने टाइपको ठाउँ छ होइन। अनि एउटा चाहिँ के हो भन्दाखेरि मैले यसो भिडियोहरू हेरेँ होइन, भर्खर लिएको भिडियोहरू हेरेँ, साउन्डै सुनिँदैन यार। मेन प्रब्लमै त्यही भयो क्या, साउन्डै छैन भने आफ्नै। यसलाई चाहिँ कसरी चाहिँ साउन्डहरू अब हुन्छ नि त ब्लग गर्ने भएपछि त अब अलिकति अरू मान्छेहरूको अलि लाउड साउन्ड आउँछ। आफ्नो त के हो भने बिरामी भएको जस्तो टाइपको साउन्ड आइरहेको छ भने यस्तो क्या हो। हे भगवान् मलाई नि कसैले सिकाइदेऊ न भोइस ठुलो गरेर कसरी बोल्ने भनेर। सिकाइदेऊ न भगवान् भन्ने त हो होइन। अब कसैले सिकाएर हुने होइन, यो चाहिँ अब अरूको हेरेर चाहिँ आफूले सिक्ने हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँनिर चाहिँ मान्छे चलाउने ठाउँ हो। अलिकति मलाई डर त लाग्दैन भए पनि यस्तो शान्त ठाउँ छ क्या, सुनसान होइन। दुईपट्टिबाट यत्रो अग्लो भिरहरू छ। ट्यागको बिचमा चाहिँ यहाँनिर चाहिँ मान्छे चलाउने ठाउँ छ। होइन केही छैन, डर चाहिँ लाग्दैन है मलाई। फेरि राति नै भए पनि हिँडिदिन्छु म। Oh my God! Wow! मलाई डर चाहिँ लाग्दैन है गाइस, डर चाहिँ लाग्दैन। मेरो फेसमा त्यस्तो त्यो डर जस्तो त्यो के भन्छ त्यो हो, त्यो देखाएको छ कि छैन यसो भनिदिनु होला तपाईँहरूले कस्तो देखाएको छ। मलाई डर चाहिँ लागेको छैन है, डर चाहिँ टिकै लागेको छैन। त्यही भएर म छिटो हिँडिरहेको छु। फाइनली गाइस म चाहिँ यो यतापट्टिको भिर कटेर जान लागिसकेँ। एउटा डाँडा कटियो, अब अर्को कति उतापट्टिको डाँडा कटेपछि चाहिँ ट्याक्क म हजुरहरूलाई देखाउने छु होइन। म चाहिँ अब यही बिचमा देखेको यो डाँडा कटेपछि चाहिँ मामाको घर देखिन्छ। उतापट्टि मामाको साइडपट्टि सबै देखिन्छ। अनि ट्याक्क त्यहाँ आएपछि त त्यही हो, बढीमा 10 मिनट तल पुग्नलाई। त्यसपछि पुगि नै हाल्यो। हजुरहरूलाई म देखाउने छु तल गएर पनि मेरो मामा घर कस्तो छ, हाम्रो मामा घरको गाउँहरू कस्तो छ होइन। अनि एउटा प्रब्लम भनेको चाहिँ यो आइफोनबाट पनि गोरो नदेखिने चाहिँ म मात्रै हो जस्तो लाग्यो होइन। केही छैन, भगवान्ले जस्तो दियो त्यस्तै हो नि त, खुसी हुनुपर्छ।
खासै दुखी पनि भएको छैन। फेरि यसो भिडियो हेरेको भर्खरैको अलिकति जस्तो फेस त्यस्तै देखाइरहेको रहेछ क्या। त्यही भएर चाहिँ मैले भनिदिइहालेँ केही छैन हजुरहरूलाई। म अब थोरै थोरै क्लिप्सहरू देखाउने छु। गाउँ आउन लाग्यो, अब गाउँ आएपछि त खासै म बोल्न सक्दिनँ। त्यही भएर चाहिँ हजुरहरूलाई म है त डाँडामा पनि आइपुगेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यतापट्टिको यहाँ कस्तो बवाल देखिरहेको छ क्या। दामी पहेँलो देखिरहेको छ माथितिर चाहिँ कता छ र हेर्न सक्नुहुनेछ। यता बाटो ट्याक्क लगाएर यहाँबाट हेर्न सक्नुहुन्छ। यही हो है, ट्याक्क लगाएर म पुग्नुपर्ने चाहिँ यतातिर हो। यहाँबाट चाहिँ ट्याक्क सबै देखिन्छ। यही हो हाम्रो मामाको टिमु भन्ने ठाउँ चाहिँ। त्यही हो गाइज। अब म चाहिँ हजुरहरूलाई एकैचोटि तल घरमा पुगेर देखाउने छु, हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यहाँको बुद्ध पार्क हो। यहाँ चाहिँ खतरा छैन नि त दोस्त, दोस्तमै हो छैन त यार। दोस्त दोस्त गर्ने बानीले पनि दोस्तको याद आएको गर्दो रहेछ। दोस्तहरूको टेन्सन त्यहाँनिर छ। अब म चाहिँ धेरै टाइम लाग्दैन, 2-3 दिन मात्रै हो। म चाहिँ पुगिसकेँ भने नि हुन्छ गाइस है। 2 दिनमा चाहिँ म पुग्छु अनि हजुरहरूलाई देखाउने छु है त। फाइनल्ली हम आ गए हमारे मामा घर पे। प्रवेश छानिसकेँ है त गाइस। यो चाहिँ हाम्रो आमाहरूको गोठ हो। यहाँनिर भैँसीहरू छ। म चाहिँ आइपुगिसकेँ यहाँनिर है त। अब त साइलेन्ट हो, केही बोल्नै सक्दिनँ यार। देख्न सक्नुहुन्छ यता आइपुगिसकेँ म चाहिँ। साहसको साथमा देखाउने छु म हजुरहरूलाई, बट साइलेन्ट। नाच्नु बुवा रोशन हो, रोशन रोशन। कहाँबाट आएछ आज है? आमा कहाँ जानु? हजुर सहर खाना खाएको छ कहाँनिर? कतै जानु? अहिले गएको, अब उनीको पर्छ। म 1 हप्ता भयो आएको। लगाइ म चाहिँ आइपुगेँ होइन। कोही पनि छैन रहेछ त्यतिर, झ्याप लाग्दो यार एकदम। बुवा आमा मात्रै हुनुहुन्छ अनि आमा चाहिँ उता बाहिर जानुभएको अरे। अनि बुवा मात्रै हुनुहुन्छ। अनि अब बत्ती पनि छैन रहेछ यहाँनिर अहिले। मोबाइलमा पनि चार्ज सक्यो। अब अहिले कति आइपुग्यो चार्ज राखेर अहिले अब मेरो काम हुँदाखेरिको पनि म त्यही भिडियो देखाउन पाएँ भने चाहिँ म मिनी ब्लगमा ल्याउने छु हजुरहरूलाई होइन। देखाउन मिलिरहेछ भने नत्र भने चाहिँ आज ब्लग यहीँसम्म भन्दै यहीँ इन्ड गर्न चाहन्छु। सधैँ लाइक कमेन्ट सेयर गरिदिनु होला। मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, मन परेन भने कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।